नमस्ते, म निखिल दास। आज राहुल लामा रसुवाबाट रचना गर्नुभएको गजल वाचन गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। गजल सुरु हुन्छ। जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए। कसलाई के आरोप लाउनु छ र साथी, कसलाई के आरोप लाउनु छ र साथी, जिन्दगीमा जलाउनेहरू पनि आफ्नै थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए। केही दिन भए पनि सम्पत्ति भइन्जेल, केही दिन भए पनि सम्पत्ति भइन्जेल, जिन्दगीमा रमाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए। रित्तिएर एक्लो हुँदा नाना थरी भनेर, रित्तिएर एक्लो हुँदा नाना थरी भनेर, जिन्दगीमा सताउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए। तारिफ गरे जस्तो गरेर खसाल्दै मलाई, तारिफ गरे जस्तो गरेर खसाल्दै मलाई, जिन्दगीमा हसाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा सम्झाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए, जिन्दगीमा फसाउनेहरू पनि आफ्नो थिए। हजुर, राहुल लामा रसुवाबाट रचना गर्नुभएको गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल दास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।